नमस्कार साथीहरू हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको होडबाजी नै रहेको छ निरन्तर जसो कम्पनीहरू आइपिओ निष्कासित निष्कासन गर्दै आइरहेका छन् चा। महिनामा चारदेखि पाँचवटा छवटासम्म कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दै आएका छन् प्राइभेट कम्पनीको रूपमा दर्ता भएका केही कम्पनीहरू पब्लिक कम्पनीको रूपमा दर्ता भई त्यो चेन्ज भएर सर्वसाधारणको लागि आइपिओ लिएर आइरहेका छन् यसै क्रममा अर्को एक कम्पनीले पनि सर्वसाधारणको लागि ठुलो सङ्ख्यामा ठुलो सङ्ख्यामा लिस्टेड सेयर लिएर अथवा लाग सर्वसाधारणका लागि ठुलो सेयर लिएर आउँदैछ सर्वसाधारणलाई बेच्न आउँदैछ अनि त्यो कम्पनीको सार्वजनिक मिति कहिले हो त्यो कम्पनीको निष्कासित मिति कहिले हो र उक्त कम्पनी कुन सेक्टरको हो अनि त्यस्तै गरी त्यो कम्पनीको नाम चाहिँ के हो अथवा कुन सेक्टरको कम्पनी हो कुन नाम हो अनि कति किताब सर्वसाधारणको लागि निष्कासन आइपिओ निष्कासन लिएर आउँदैछ अनि आफ्नो बिक्री प्रबन्धकमा कुन ब्याङ्कलाई नियुक्त गरेको छ त्यस्तै गरी कति किताको लागि आवेदन दिने हामी सर्वसाधारण लगानीकर्ताहरूले हा अनि उक्त कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्न सक्छ त्यस्तै गरी कम्पनीको वित्तीय अवस्था कस्तो छ यो मार्केट प्राइस कतिसम्म पुग्न सक्छ र कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने प्रश्न चाहिँ एकअर्कामा प्रतिबद्ध यो एकअर्कामा गाँसिएका छन् किनभने कम्पनीको वित्तीय अवस्था अनुसार नै उक्त कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्ने भन्ने डिटर्माइन गर्छ अनि त्यस्तै गरी सर्वसाधारणको लागि निष्कासन गर्ने आइपिओको निष्कासित मिति चाहिँ कहिले हो कहिलेदेखि कहिलेसम्म अथवा कहिलेदेखि कहिलेसम्म हामी सर्वसाधारणहरूले उक्त कम्पनीमा आइपिओमा आवेदन दिन सक्छौँ यी रे यस्तै उक्त कम्पनीसँग सम्बन्धित रहेर उक्त कम्पनीका हरेक विषयहरूसँग सम्बन्धित रहेर हामी यस भिडियोमा छलफल गर्नेछौँ तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण नै हुने आशा गर्दछु अनि हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमै आउने बेलायकनलाई प्रेस गर्न नबुल्नु होला यदि यसो गर्नुभयो भने हामीले हाल्ने सेयर बजार सम्बन्धी हाल्ने भिडियोहरू तपाईँहरूले छिटो नै हेर्न सक्नुहुनेछ र हजुरहरूलाई सेयर बजार सम्बन्धी सूचनाहरू छिटो हामीले सम्प्रेषण गर्न सक्नेछौँ अब ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू सर्वसाधारणको लागि आइपिओ लिएर आउन लागेको कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो उक्त कम्पनीले बैसठी लाख पचास हजार कित्ता बराबरको सेयर चाहिँ सर्वसाधारणको लागि लिएर आउँदैछ त्यसमध्ये केही प्रतिशत म्युचुअल फन्डको लागि र कर्मचारीको उक्त कम्पनीमा कार्यरत कर्मचारीको लागि छुट्याएर रह, बाँकी रहेको सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ अनि त्यस्तै गरी उक्त कम्पनीले स्थानीय बासिन्दा तथा आयोजना प्रभावित क्षेत्रहरूको लागि पनि यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको हुनाले स्थानीय बासिन्दा तथा हाइड्रो त्यो आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि पनि छुट्ट्याउ छुट्याउँछ त्यसपछि मात्र सर्वसाधारणको लागि आइपिओ लिएर आउनेछ अबको केही समयमा नै केही दिनमा नै अथवा केही हप्तामा नै यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ लिएर आउँदैछ अनि उक्त कम्पनीले आफ्नो बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरिसकेको छ यसको आइपिओ बिक्री वितरण तथा त्यस सम्बन्धी सम्पूर्ण कार्यहरू लक्ष्मी क्यापिटल मार्केटले गर्नेछ अनि त्यस्तै गरी उक्त कम्पनीले पार भ्यालुमा आइपिओ निष्कासन गर्न लागेको उक्त कम्पनीले सय रुपियाँ अङ्कित मूल्यमा बैसठी लाख पचास हजार कित्ता बराबरको सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो कुल पुँजी यस कम्पनीले निष्कासन गर्न लागेको कुल पुँजी चाहिँ बैसठी करोड पचास लाख बराबरको हो र त्यस बराबरको सय रुपियाँ अङ्कित दरले आउने बैसठी लाख पचास हजार किता चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो अनि उक्त कम्पनी चाहिँ कम्पनीको नाम चाहिँ ग्रिन भेन्चर लिमिटेड रहेको छ उक्त ग्रिन भेन्चर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्न लागेको हो यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी हो अनि त्यस्तै गरी यस कम्पनीमा हामी सर्वसाधारण लगानीकर्ताहरूले कति किताको लागि आवेदन दिने भन्ने प्रश्नमा चाहिँ यस कम्पनीमा बैसठी लाख पचास हजार किता सर्वसाधारणको लागि निष्कासन गरेको हुनाले त्यसमध्ये म्युचुअल फन्डको लागि र कर्म उक्त कम्पनीमा कार्यरत कर्मचारीको लागि छुट्याएर बाँकी रहेको बैसठी लाख पचास हजार किता सर्वसाधारणका लागि त्यसमा घटाएर बैसठी लाख पचास मध्ये त्यो घटाएर बाँकी रहेको सेयर चाहिँ कर्मचारीको अथवा के अरे हामी सर्वसाधारण लगानीकर्ताको लागि छुट्याउने हुनाले निष्कासन गर्ने हुनाले हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीमा दस किताको लागि आवेदन दिए हुन्छ किनभने यस कम्पनीमा जस्तै अन्य कम्पनीहरूमा पनि बिस लाखबाट ओभर बिस लाखभन्दा माथि लगानीकर्ताहरूले कम्पनीमा आइपिओमा एप्लाई दिने गरिरहेका छन् सात लाख आठ लाख किताको लागि खुलेका कम्पनीहरूमा पनि बिस लाखले आवेदन दिएका छन् भने चौसठी लाख बैसठी लाख पचास हजार कित्ता सर्वसाधारणका लागि निष्कासित भएको कम्पनीमा त नदिने कुरा नै भएन तसर्थ पनि हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीमा दस कित्ताको लागि आवेदन दिए पुग्छ अनि उक्त कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्छ भन्ने सवालमा चाहिँ यस कम्पनीको लिस्टेड सेयर मध्यम भएको हुनाले थोरै भन्न मिल्दैन यसलाई धेरै पनि भन्न मिल्दैन मध्यम भएको हुनाले यस कम्पनीको सेयर धेरैजना लगानीकर्ताहरूको हातमा अथवा धेरैजना लगानीकर्ताहरूको पोर्टफोलियोमा पुग्ने गर्दछ त्यसैले गर्दा साना अथवा ठुला लगानीकर्ताहरूले साना लगानीकर्ताहरूलाई च्यापुवामा पार्ने सम्भावना कम हुन्छ अनि त्यस्तै गरी ठुला लगानीकर्ताहरूले यस कम्पनीको सेयरलाई कर्नरिङमा पार्ने सम्भावना पनि न्यून हुन्छ त्यसैले गर्दा यो कम्पनीको मार्केट प्राइस वित्तीय अवस्था कमजोर हुँदा हुँदै माथि जाने अवस्था हुँदैन त्यो कुरा हुँदैन किनभने यसको सेयर अलिकति माथि नै छ बैसठी लाख पचास हजार भनेको थोरै होइन अलि माथि नै हो, हो। तसर्थ पनि यस कम्पनीको रेट धेरै माथि चाहिँ जाँदैन चार पाँच सय पाँच सय छ सयसम्मको रेसियोमा चाहिँ सजिलै पुग्ने देखिन्छ अहिलेको बुल पिरियडमा त्यसैले गर्दा हामी लगानीकर्ताहरूले यस कम्पनीमा अगाडिको सुरुको रेसमा गएको स्पिडमा नै हामी यस कम्पनीबाट निस्किएर अन्य बोनस दिने बोनस सेयर वितरण गर्ने कम्पनीहरूमा हामी सिफ्ट हुन सक्छौँ अनि त्यस्तै गरी हामीहरू यस कम्पनीबाट निस्केर त्यता सिफ्ट हुन सक्छौँ त्यस्तै गरी अर्को प्रश्न चाहिँ यस कम्पनीले कहिलेदेखि कहिलेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दछ भन्ने चा? सवालमा चाहिँ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ अहिले यो ग्रिन भेन्चर कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी ग्रिन भेन्चर कम्पनी चाहिँ ग्रिन भेन्चर लिमिटेड कम्पनी चाहिँ अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ नेपाल धितोपत्र बोर्डले स्वीकृत दिनसाथ यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ लिएर आउँछ अहिले नै यस कम्पनीको सार्वजनिक मिति चाहिँ फिक्स्ड भएको छैन अनि त्यस्तै गरी यस कम्पनीबाट यस कम्पनीको सार्वजनिक मिति फिक्स्ड हुना साथ र नेपाल धितपत्र बोर्डले स्वीकृति दिनसाथ म अन्य अर्को भिडियो लिएर उपस्थित हुने नै छु आजका लागि भिडियो यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला हामीहरू तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको आधारमा नै अगाडि बढ्छौँ अनि हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा गएर जिज्ञासा राख्न सक्नुहुन्छ हामी ती जिज्ञासाहरूको आधारमा पनि भिडियो निर्माण गर्दछौँ त्यसैले गर्दा हामीहरूलाई सहयोग गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी निरन्तर तपाईँहरूको जिज्ञासा अनि हामीले निर्माण गर्ने भिडियोहरूका साथमा नै अगाडि बढ्नेछौँ आजका लागि भिडियो यति नै रहेको छ धन्यवाद